नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपाली कांग्रेसको महामन्त्री पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गत मङ्सिर 27 गते सम्पन्न निर्वाचनको अन्तिम मतगणना अनुसार महामन्त्री द्वयमा थापा र शर्मा विजयी। पार्टी केन्द्रीय कार्यालय सानेपामा सम्पन्न मतगणना अनुसार थापाले 3023 र शर्माले 1984 मत प्राप्त गरे। महामन्त्रीका अन्य उम्मेद्वारहरू क्रमशः डाक्टर प्रकाश शरण महतले 1556, प्रदीप पौडेलले 1393, डाक्टर मिनेन्द्र रिजालले 809 र डाक्टर राजा राम कार्कीले 106 मत प्राप्त गरे। 4682 मत गणनामा भएको सबैभन्दा बढी मत थापालाई। विश्वप्रकाश शर्माद्वारा दोस्रो स्थानमा जित हासिल। कांग्रेस विधान अनुसार केन्द्रीय कार्य समितिका 2 महामन्त्रीका लागि सोमबार निर्वाचन। उपसभापति पदमा पार्टीका युवा नेताहरू थापा, डाक्टर महत, पौडेल, डाक्टर रिजाल, डाक्टर कार्की र शर्मा उम्मेद्वार। कांग्रेस महामन्त्री पदमा पराजित भएका डाक्टर मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्री पदबाट राजीनामा। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले बिहिबारै बुझाए प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा। कांग्रेसको महाधिवेशनमा आफूले प्रतिस्पर्धा गरेको महामन्त्री पदको मत परिणामलाई दृष्टिगत गर्दै रक्षा मन्त्रीको पदबाट राजीनामा दिने निर्णय लिएको रिजालको भनाई। शेखर कोइराला पक्षबाट महामन्त्रीको उम्मेद्वार रहेका रिजालले प्राप्त गरे 809 मत। रिजालद्वारा महामन्त्रीमा निर्वाचित गगन थापा र विश्वप्रकाश शर्मालाई बधाई तथा शुभकामना व्यक्त। सरकारद्वारा पौष 4 गतेदेखि 14 गतेसम्म बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप दिने तयारी। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना खोप दिने तयारी गरिएको खोप शाखाको भनाई। बालबालिकाका लागि देशका 57 जिल्लाका विद्यालयबाट खोप दिइने योजना। खोप लगाउन छुटेका सबैलाई आफूलाई पाए पर्ने स्थानमा पुगेर कोरोना विरुद्धको खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नेपालमा 10 महिनाको अवधिमा 2,09,95,536 मात्रा खोप लगाइयो। 1,16,29,621 जनाले एक मात्रा मात्रै खोप लगाएको तथ्याङ्क। 93,65,915 जनाले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। कुल जनसङ्ख्या 3,03,78,055 मध्ये 38.3% कम्तीमा एक मात्रा खोप लगाए। कुल जनसङ्ख्याको 30.8% पूर्ण मात्रा खोप लगाइसकेको मन्त्रालयको जानकारी। लामो समयपछि बोलाइएको संसदले बिजनेस नपाउँदा नेताहरूद्वारा आशंका व्यक्त। नेकपा एमालेद्वारा संसदबाट निष्कासित गरेका सांसद राखेर संसद चलाएकोमा आपत्ति जनाउँदै संसद अवरुद्ध जारी। सरकारले पनि अध्यादेश ल्याएर सरकारका काम कारबाही निरन्तर चलाइराख्ने, तर सदनमा भने मुद्दा केन्द्रित भएर बहस गर्न नपाउँदा नेताहरूद्वारा आशंका व्यक्त। संसद अवरोधका बीचमै मङ्सिर 28 गते 6 वटा विधेयक पारित। विधेयकहरूमा पर्याप्त छलफल बिना नै पारित भए जस्तै एमसीसी सम्झौता हुलको बीचबाटै पारित हुनेमा आशंका। सरकारले गरेका कार्य सडकमा चल्न दिने, तर सदनमा भने अवरुद्ध गर्ने नेकपा एमालेको कार्यलाई डाक्टर भीम रावलद्वारा आक्रोश व्यक्त। सदनमा हुलका बीचबाट एमसीसी अनुमोदन गर्ने प्रपञ्च हो कि भन्ने आशंका। नेपालमा एमसीसी सम्झौता सदनमा पेश हुन नसकिरहेको अवस्थामा गत मङ्सिर 28 गते अमेरिकामा बसेको एमसीसी सञ्चालक समितिको बैठकद्वारा नेपालसँगको एमसीसी सम्झौताबारे प्रगति विवरण बुझ्दै केही समय कुर्ने रणनीति अख्तियार। कर्णाली प्रदेशसभा सचिवालयमा अन्वेषण तथा आविष्कारलाई प्रवर्धन गर्न छुट्टै कानून बनाउन विधेयक दर्ता। विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि छुट्टै कानून बनाउन भन्दै प्रदेशसभा सचिवालयमा कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक 2078 दर्ता। कर्णाली प्रदेशसभा सचिवालयमा अन्वेषण तथा आविष्कारलाई प्रवर्धन गर्न छुट्टै कानून बनाउन विधेयक दर्ता। विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि छुट्टै कानून बनाउन भन्दै प्रदेशसभा सचिवालयमा कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक 2078 दर्ता। प्रदेशसभा सदस्य तथा पूर्व कानून मन्त्री नरेश भण्डारीद्वारा गैर सरकारी विधेयकका रूपमा उक्त विधेयक प्रदेशसभामा दर्ता। विज्ञान प्रविधिको क्षेत्रमा नवप्रवर्तन अन्वेषण तथा आविष्कार गर्दै प्रतिभाशाली वैज्ञानिक र प्राविधिक जनशक्तिलाई परिचालन गरी समृद्धियुक्त समाज निर्माण गर्ने विधेयकको उद्देश्य। नयाँ आविष्कारका लागि ब्याज ऋण अनुदान दिने व्यवस्था विधेयकमा।
विधेयक आगामी हिउँदे अधिवेशनमा पेश हुने र सरकारको सहयोगमा पास हुने। विधेयकमा प्रतिष्ठानले विज्ञान तथा प्रविधिका विषयमा प्राथमिकताको आधारमा अध्ययन अनुसन्धान तथा विकास र प्रवर्धन गर्ने। प्रविधि हस्तान्तरण सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्ने सम्बन्धमा प्रदेश सरकारलाई सहयोग पुर्याउने व्यवस्था। इलामको सूर्योदय नगरपालिकाको पर्यटकीय स्थल अन्तुमा रहेका होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको सञ्चालकहरूको गुनासो। होटेल रिजोर्ट र कटेज थपिने क्रम बढेसँगै अन्तुका होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको उनीहरूको भनाइ। इलामको अन्तुमा सुविधा सम्पन्न संरचना निर्माणले होमस्टे सञ्चालनमा चुनौती। अन्तुमा बाहिरबाट आउने व्यक्तिले करोडौं खर्चेर रिजोर्ट सुविधा सम्पन्न होटेल र आकर्षक कटेज निर्माण गरेसँगै होमस्टेलाई व्यावसायिक बनाउन नै समस्या। होटेलमा भन्दा होमस्टेमा खाना तथा बासको खर्च कम भए पनि पर्यटकहरू होटेल रेस्टुराँमा जाने गरेको व्यवसायीहरूको गुनासो। होमस्टेमा सस्तो खाना बास पारिवारिक वातावरणमा स्थानीय उत्पादनको खानाको परिकार चाख्न पाइने। कृषिले सुधारिएको जीवनशैलीसँगको निकटताले पर्यटकलाई प्रिय बनाई खुसी राख्ने भए पनि होमस्टे सञ्चालनमा पछिल्लो समय चुनौती थपिँदै। होटेलमा बस्न र होमस्टेको पारिवारिक वातावरणमा बस्न पनि धेरै फरक। होटेलमा खाना र बास केही महँगो पर्ने र पारिवारिक वातावरण कम हुने होमस्टे व्यवसायीहरूको भनाइ। होटेल कटेज र रिजोर्ट आकर्षक हुने भएकाले पर्यटकको रोसाइमा। अन्तुलाई होमस्टे हब बनाउने सूर्योदय नगरपालिकाको लक्ष्य। सुदूरपश्चिम प्रदेशमा बजेट अभावले जनता आवास कार्यक्रम अन्तर्गत थप घर निर्माणमा समस्या। आर्थिक वर्ष 2076-77 मा कोरोना भाइरसको संक्रमणका कारण घरधुरी छनौट गर्न नसकेको शहरी विकास तथा भवन निर्माण कार्यालयद्वारा दोस्रो वर्षमा छनौट। आर्थिक वर्ष 2077-78 मा कैलाली र कञ्चनपुरमा छनौट भएका 437 घर अहिले पनि निर्माणको चरणमा। कैलालीमा 200 र कञ्चनपुरमा 237 घर निर्माणको चरणमा रहेको शहरी विकास तथा भवन निर्माण कार्यालयको भनाइ। कार्यालयले प्रति घर 3,36,000 रुपैयाँका दरले सम्बन्धित घरधनीलाई बजेट भुक्तानी गर्नुपर्ने। हालसम्म पहिलो किस्ता बापतको 90,000 रुपैयाँ मात्रै वितरण। दोस्रो र तेस्रो किस्ता भने कामका आधारमा भुक्तानी दिइने बताइए तापनि अहिलेसम्म रकम निकासा नभएको कार्यालयद्वारा जानकारी। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा चालू आर्थिक वर्षमा जनता आवास कार्यक्रमका लागि भन्दै 10 करोड 81 लाख रुपैयाँ बजेट निकासा। मन्त्रालयबाट कैलालीका लागि 5 करोड 76 लाख र कञ्चनपुरका लागि 5 करोड 5 लाख बजेट आएको शहरी विकास तथा भवन निर्माण कार्यालयको भनाइ। बिहिबार राति पनि मुलुकभर आंशिकदेखि सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ। मौसमी प्रणालीका कारण आगामी दिनमा बदली तथा केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको पूर्वानुमान महाशाखाद्वारा जानकारी। आगामी दिनमा देशभरको तापक्रम समेत घट्दै जाने महाशाखाको भनाइ। मौसम पूर्वानुमान महाशाखाद्वारा हिउँदे मौसम विशेष बुलेटिन जारी गरेर सचेतना। पौष 2 गते शुक्रबार बिहानदेखि नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादल सर्ने क्रममा सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका केही स्थानमा हल्का हिमपात हुने सम्भावना। सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको उल्लेख। मौसमी प्रणालीका कारण पर्वतारोहण हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने। चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। इलामको पुबाखोला स्थित सटके दोभानमा पक्की पुल नहुँदा स्थानीयलाई शास्ति। फाल्गुनन्द मार्गमा पर्ने सटके दोभानमा पुल नबन्दा हिउँदमा आवत जावत सहज भए पनि वर्षातको समयमा स्थानीयलाई सकस। इलामको सोयाक सिदी थुम्का सहित दर्जनौं ग्रामीण बस्तीको सम्बन्ध सदरमुकामसँग जोड्ने सटके दोभानमा पक्की पुल भएन। इलाम नगरपालिका वडा नम्बर 9 र वडा नम्बर 11 स्थित खोलामा पुल नबन्दा स्थानीय उत्पादन बजार पुर्याउन र बजारबाट सामान ल्याउन समस्या भएको स्थानीयको दुखेसो। इलामका दर्जनौं ग्रामीण बस्ती जोड्ने खोलामा पुल नभएकै कारण हिउँदमा खोला भित्रेबाट सवारी चल्दै। मानिस पार गर्नका लागि झुलुङ्गे पुल रहे पनि खाद्यान्न ओसार पसार गर्न झन्झट। वर्षौंसम्म पनि पक्की पुल नबन्दा यस क्षेत्रबाट जितेका नेताप्रति स्थानीयहरूको गुनासो।
भोट माग्ने बेलामा आश्वासन देखाउँदै आए तापनि त्यसपछि फर्केर नआउने स्थानीयको भनाई। सदरमुकामसँग जोडिन सहज ठानिएको यो मार्गमा अहिले दर्जनौं सवारी गुड्दै। बारेमासे सवारी गुड्न सक्ने गरी पक्की पुल निर्माण भए यहाँका स्थानीयले उत्पादन गरेका कृषिजन्य सामग्री बजार पुर्याउन सहज हुने। पुल नबन्दा बिरामी हुँदा समयमै अस्पताल पुग्न समस्या झेलिरहेको स्थानीयको दुखेसो। विकास निर्माणका योजनालाई चुनावी एजेन्डा मात्र नबनाई आवश्यकता अनुसार विकास निर्माणका काम अघि बढाउन सरकारवालाहरू जिम्मेवार बन्नुपर्ने स्थानीयको भनाई। आजभोलि शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा थप उजागर गर्ने उद्देश्यले विभिन्न कार्यक्रम आयोजना गर्दै। देश विकासको अति नै महत्त्वपूर्ण आधार मानिने शिक्षा क्षेत्रमा बेला बेलामा कैयौं प्रश्न उठ्ने गरे पनि अहिले भने शैक्षिक क्षेत्र सुधारको पक्षमा। बेला बेलामा देशको शैक्षिक क्षेत्र कमजोर बन्दै गएको पनि टिप्पणी। कतिपयले आफ्नो व्यापार व्यवसायको रूपमा पनि शैक्षिक संस्थाको स्थापना गर्दा समस्या। पछिल्लो समय प्रतिस्पर्धाका कारणले गर्दा राम्रो शैक्षिक संस्थाको उदय भएको सरकारवालाहरूको दाबी। युवाहरू विदेशी नै प्रचलन हेर्दा पनि देशमा युवाहरूलाई रोजगारी तथा अन्य अवसरको अभाव भएको महसुस। देशमा राम्रो शिक्षा प्रणाली ल्याउनुका साथै युवाहरूलाई विदेशिनु भन्दा नेपालमै स्वरोजगारको अवसर दिन शैक्षिक क्षेत्र लागि परेको शैक्षिक संस्थाहरूको दाबी। शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन एक्लैले दिएको योगदान कम पर्ने हुँदा सरकारको पनि ध्यान जानुपर्नेमा सरकारवालाहरूको जोड। नेपाल राष्ट्र बैंकको प्रवक्तामा दोस्रो पटक गुणाकर भट्ट नियुक्त। बैंकद्वारा पौष 1 गतेदेखि लागू हुने गरी डाक्टर भट्टलाई प्रवक्ता पदमा नियुक्त। भट्ट नेपाल राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागका प्रमुख बने। चालू आर्थिक वर्षको 4 महिनामा देशको शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँ घाटामा रहेको तथ्याङ्क। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 10 अर्ब 65 करोड रुपैयाँले बचतमा। चालू आर्थिक वर्षको कार्तिक महिनामा मात्रै शोधनान्तर घाटा 74 अर्ब 24 करोड रुपैयाँ थपियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिङपिङका बीचमा आउँदो वर्ष फेब्रुअरीमा चीनको बेजिङमा हुने ग्रीष्मकालीन ओलम्पिकमा भेट हुने। पुटिन जिङपिङ बीच आगामी फेब्रुअरीमा चिनिया शहर बेजिङमा भेट्ने कार्यक्रम तय रहेको चिनिया सञ्चार माध्यमहरूको भनाई। बेजिङ ओलम्पिकमा सहभागी हुने बाचा गर्ने पुटिन पहिलो पश्चिमी राष्ट्र प्रमुख। इंग्लिश क्लब ब्रेन्टफोर्डका मुख्य प्रशिक्षक थोमस फ्र्याङ्कद्वारा इंग्लिश प्रिमियर लिगको यस विकेन्डको सबै खेल स्थगित गर्न माग। अहिलेको कोरोना महामारीको जालोलाई तोड्न यस विकेन्डको खेलहरू स्थगित गर्नुपर्ने भनाई। आफूले प्रिमियर लिग तथा अन्य क्लबका प्रशिक्षकहरूसँग कुरा गर्दा उनीहरू पनि यस कुरामा सहमति रहेको फ्र्याङ्कको जानकारी।